यो भिडियोमा हामी HTML को ट्यागहरुको बारेमा हेर्छौं। सबभन्दा सुरुमा डक टाइप HTML भन्ने कुरा तपाईले बुझ्न जरुरी छ। हामीले यो एउटा कुनै पनि प्रोजेक्टमा एकचोटी मात्र लेख्छौं र यो राख्नु भनेकै HTML5 मा हामीले कोड लेख्दै छौं भन्ने कुरा हो। अब हाम्रो एपलाई सबभन्दा बाहिरबाट हामी HTML ट्यागले र्याप गर्छौं। अनि त्यो HTML ट्याग भित्र हामीले हेड र बडी दुईटा ट्याग चाहिँ लेख्छौं। अब हेड ट्यागमा चाहिँ धेरै कुराहरु हुँदैनन् र सबै कुराहरु बाँकी UI को कुराहरु चाहिँ बडी ट्याग भित्र हुन्छ। तपाईले यो मेटा ट्यागहरु देख्न सक्नुहुन्छ। यसलाई अहिले खासै ध्यान नदिनु। यसमा चाहिँ धेरै फोकस अहिले नगरौँ किनभने हाम्रो मेन कन्सर्नको कोडहरु हामी सबै बडी ट्याग भित्र राख्छौं। हामीले कुनै पनि एउटा पेज क्रिएट गर्छौं भने यो टाइटल ट्यागमा भएको जुन टेक्स्ट हुन्छ त्यो चाहिँ हाम्रो ब्राउजरको टाइटलमा गएर देखिन्छ। हाम्रो यो जावास्क्रिप्ट र CSS इम्पोर्ट गर्ने भनेकै हेड ट्यागमा हो र बाँकी सबै UI को कोडहरु सबै HTML ट्यागहरु चाहिँ हामीले बडी ट्याग भित्र राख्दै छौं। अब बडी ट्याग भित्र केही अरु ट्यागहरु राखेर हेरौँ है त। सुरुमा म तपाईहरुलाई हेडिङ ट्यागको बारेमा बताउँछु। हेडिङ ट्यागहरु 1 देखि 6 6 वटा छन्। H1 भनेको सबभन्दा ठूलो हेडिङ हो र H6 भनेको सबभन्दा सानो हेडिङ हो। अब हामी H1 देखि H6 सम्म सबै ट्यागहरु चाहिँ राखेर त्यसलाई ब्राउजरमा कसरी कस्तो डिस्प्ले हुन्छ एकचोटी हेरौँ है त। जस्तै H1 को लागि H1 यो सिम्पल क्लियर छ। H भनेको हेडिङ हो। सो हामीलाई बुझ्न पनि धेरै गाह्रो हुँदैन र कन्ट गर्न पनि गाह्रो हुँदैन। मैले दिस इज अ हेडिङ भनेर टाइप गरे भने अब यसको रिजल्ट एकचोटी सुरुमा हेरौँ है त। जस्तै मैले यसलाई चाहिँ try.html भन्ने फाइलमा सेभ गरेको छु। त्यो फाइल चाहिँ हाम्रो डेस्कटपमा छ। जस्तै यहाँ देख्न सक्नुहुन्छ डेस्कटपमा छ। अब मैले यसलाई क्रोममा खोले भने कस्तो रिजल्ट आउँछ एकचोटी हेरौँ है त। सो हाम्रो आउटपुट चाहिँ यस्तो आयो। अब हामी H1 देखि H6 सम्म सबै एकचोटी राखेर हेरौँ है त कस्तो देखिन्छ। जस्तै मैले यसलाई कपी गरे 6 चोटी र H1 र H2 देखि H6 सबैले राखे है त। मैले H1 देखि H6 सम्म सबै ट्यागहरु राखिसके। अब यसको ब्राउजरमा चाहिँ आउटपुट कस्तो आउँछ हेरौँ है त। जस्तै मैले यसलाई कन्ट्रोल S थिचेर यसलाई सेभ गरे अनि म त्यो चाहिँ ब्राउजरमा रिफ्रेश गरेर एकचोटी आउटपुट हेर्छु। H1 भनेको सबभन्दा ठूलो रहेछ र H6 भनेको सबभन्दा सानो रहेछ। एकदम इजी छ हैन। अब हामी प्याराग्राफ ट्यागको बारेमा हेरौँ है त। प्याराग्राफ ट्याग भनेको P ले रिप्रेजेन्ट गर्छ। अब हामीले कुनै एउटा प्याराग्राफ लेख्न सक्छौं। जस्तै मैले VS कोडमा चाहिँ लोरेम इप्सम भन्ने एउटा एक्सटेन्सन राखेको छु। त्यसले मलाई एउटा प्याराग्राफ क्रिएट गर्छ। LOREM यो सजेस्ट गरिसकेको छ लोरेम भनेर। मैले यसमा इन्टर हाने भने यसले मलाई एउटा कुनै प्याराग्राफ चाहिँ क्रिएट गरिदिन्छ। जस्तै मैले फेरि LOR टाइप गरे भने लोरेम ले मलाई सजेस्ट गर्यो। म फेरि इन्टर गरे भने मलाई चाहिँ टेक्स्टहरु चाहिँ जेनेरेट गरेर दिन्छ। यो टेक्स्ट क्रिएट गरेपछि यसले हाम्रो ब्राउजरमा कस्तो आउटपुट दिएको छ एकचोटी ब्राउजरमा हेरौँ है त। म ब्राउजरमा गए र रिफ्रेश गरे भने यसले एउटा प्याराग्राफ क्रिएट गर्यो। अब मैले एउटा कुनै लाइनमा नयाँ कुरा लेखे दिस इज अ न्यू लाइन भनेर लेखे भने अब यसलाई पनि सेम प्याराग्राफको रूपमा यसले ट्रिट गर्छ। अब हामीले अर्को एउटा ट्याग क्रिएट गरौँ जुन भनेको बटन ट्याग हो। बटनको लागि बटन नै राखिन्छ। हामीले कुनै एउटा क्लिक गर्नुपर्ने कुरा राख्यो भने त्यो बटन हो। जस्तै मैले यहाँ दिस इज अ बटन भनेर लेखे भने यो बटन ट्यागले कस्तो आउटपुट दिन्छ हेरौँ है त। हामीले बटन ट्याग लेख्यौं भने उसले हामीलाई एउटा बटन क्रिएट गरिदिन्छ। यो चाहिँ हामीले क्लिक गरेर कुनै UI चेन्जेसहरु चाहिँ ल्याउन मिल्छ। अब हामी हाम्रो वेबसाइटमा एउटा इमेज राखेर हेरौँ है त। इमेजको लागि सिम्पली img ट्याग युज हुन्छ र अरु ट्यागहरुको जस्तो यसको चाहिँ इन्डिङ ट्याग चाहिँ हुँदैन। जस्तै तपाईले देख्न सक्नुहुन्छ H1 को /H1 गरेर इन्डिङ ट्याग छ। H6 को /H6 गरेर एउटा इन्डिङ ट्याग छ। P ट्याग को /P गरेर img ट्याग को चाहिँ त्यसको इन्डिङ ट्याग हुँदैन र हामी यसमा चाहिँ src एट्रिब्युट युज गरेर कुनै एउटा इमेज चाहिँ लिंक गर्न सक्छौं। अहिलेलाई म एउटा कुनै अनलाइन एउटा इमेज चाहिँ ल्याएर लिंक गरिदिन्छु। जस्तै हामीसँग फ्रीमा unsplash.com भन्ने एउटा वेबसाइटको स्टक इमेजेसहरु पाउने ठाउँ छ। त्यसमा चाहिँ मैले कुनै एउटा इमेज छाने फर एक्जाम्पल यो वाला इमेज छाने भने यसलाई चाहिँ ओपन इमेज इन न्यू ट्याग गरे भने त्यो इमेजको मलाई लिंक मिल्छ। मैले यो लिंकलाई चाहिँ कपी गर्छु, हाम्रो कोडमा जान्छु र src एट्रिब्युट भित्र पेस्ट गरिदिन्छु। अब यो src एट्रिब्युटले त्यो इमेजलाई लिंक गरिदिन्छ र हाम्रो इमेज ट्याग भित्र चाहिँ लगेर त्यसलाई चाहिँ इन्सर्ट गरिदिन्छ।
म यसलाई सेभ गरिदिन्छु अनि आउटपुट हेरौँ है त कस्तो आउँदो रहेछ र मैले ब्राउजर चाहिँ रिफ्रेस गरेँ। अब तपाईँले देख्न सक्नुहुन्छ यो इमेज चाहिँ यहाँनिर आयो। अब यो यत्रो भद्दा चाहिँ देखिएको छ, यसलाई मिलाउनलाई चाहिँ सिएसएसले मिलाउनुपर्छ। यसलाई कति विड्थ राख्ने, कति हाइट राख्ने सबै सिएसएसकै काम हो। हामीले हाम्रो वेबसाइटमा कुनै पनि टेक्स्टहरू राख्छौँ भने त्यो टेक्स्टलाई चाहिँ एचटिएमएलले फर्मेट गर्नलाई ट्यागहरू पनि दिएको छ। फर इक्जाम्पल मलाई चाहिँ यो लोरेम भन्ने जुन टेक्स्ट छ फर्स्टको, यसलाई चाहिँ मलाई बोल्ड बनाउन मन लागेको छ भने बी ट्याग हुन्छ। अब यो भिएस कोडले चाहिँ आफै इन्सर्ट गरिदिएको छ। म यसलाई चाहिँ लोरेमलाई मात्र यसलाई चाहिँ बन्द गरिदिन्छु बी ट्यागले। बी भनेको बोल्ड हो। अब हामीले यसलाई सेभ गरेर ब्राउजरमा रिजल्ट हेऱ्यौँ भने यो लोरेम भन्ने जुन टेक्स्ट छ यो चाहिँ बोल्ड हुनुपर्छ। जस्तै रिलोड गरेँ मैले, अब चाहिँ यो बोल्ड भयो। त्यसै गरी फर्मेटिङको लागि अरू ट्याग्सहरू पनि छन्। जस्तै हामीले यो टेक्स्टलाई चाहिँ इटालिक्स फर्मेटिङ गर्न खोज्यौँ भने आई भनेर ट्याग छ। त्यो आई ट्यागमा हामीले क्लोज गऱ्यो भने त्यो चाहिँ इटालिक्स फर्मेटिङमा हामीले रिजल्ट देख्न सक्छौँ। जस्तै यो चाहिँ इटालिक्स ट्यागमा भएको छ। यसलाई मैले अलिकति जुम गरेर देखाइदिएँ अनि अझै राम्रोसित भिजुअलाइज हुन्छ। यसै गरी हामीले कुनै एउटा टेक्स्ट चाहिँ हाइलाइट पनि गर्न सक्छौँ। जस्तै त्यसको लागि चाहिँ मार्क ट्याग रहेको छ, एमएआरके। यसलाई चाहिँ मैले यो टेक्स्टलाई चाहिँ बन्द गरिदिएँ भने त्यो टेक्स्ट चाहिँ अब हाम्रो हाइलाइट हुन्छ। जस्तै मैले यसलाई रिलोड गरेँ भने तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ मार्क ट्यागले हाइलाइट गरिदिएको छ। यस्ता ट्यागहरूको तपाईँले अझै एक्सप्लोर गर्दै जानुहुनेछ। तर जताततै युज हुने अर्को एउटा ट्याग छ, त्यो भनेको डिभ ट्याग हो। त्यो चाहिँ तपाईँले जता पनि युज गर्नुहुन्छ। यसको चाहिँ कुनै एउटा मिनिङ छैन, तपाईँलाई जहाँ युज गर्न मन लाग्छ त्यहाँ युज गर्दा हुन्छ। यसको चाहिँ पी ट्याग, H1 जस्तो ट्यागहरूको जस्तो मिनिङ छैन। यो चाहिँ सिम्पल एउटा डिभिजन हो भनेर बुझ्दा हुन्छ। तपाईँले यसमा जुनै पनि इलिमेन्टहरू चाहिँ राख्न सक्नुहुन्छ। यसरी हामीले एचटिएमएल ट्यागहरू प्रयोग गरेर कन्टेन्टलाई विभिन्न तरिकामा डिस्प्ले गर्न सक्छौँ।